लगाइयो भने चाहिँ पिपुल नो द्याट हामी चाहिँ दागानाको दागाना अन्त उहाँ बाबाले चाहिँ के लागेको छ भने बिहान बिहान हेर्नु नि यहाँ मलाई केही भन्ने एकैचोटि पुऱ्याइदियो अरे अब सानो गोद्ने बेला भएको छ अब नपुऱ्याइदिनु अनुष्कालाई पुनाखा एकाडेमीमा पुऱ्याउनु अनि दाजु पठाउँदैछु पुरानो रहेछ हुन्छ केटाको हुन्छ दाजु लादिन भन्दा पनि आजको तारिक डेट 7 मे मन्थ 2024 मा यो चाहिँ केटालाई डकुमेन्ट सबमिट गरेको छु कहाँ पुऱ्याउनु अरे पुनाखा एकाडेमीमा कसलाई दिनुपर्छ छोरीलाई गेटमा छोडिदिनु मेरो छोरीको लागि ल लादिन भन्दा पनि गोद्ने बेला भएको छ यहाँ क्याफेमा अब जाँदैछ केटा ओके स्योर यो डकुमेन्ट चाहिँ एक्सेप्टै छैन तर जबरजस्ती हेपेर चाहिँ काम लगाएको छ यहाँ हो जस्तै रातो यसको जम्पो है हामी चाहिँ कहाँको यात्रा रे अरुण सर हामी लाग्यौँ अब चाहिँ दागापेला अनि हाम्रो ड्राइभर छ यहाँनिर एकदम प्रोफेसनल ड्राइभर्सहरू पेड ड्राइभर्सहरू है हाम्रो चाहिँ कहाँको अरे दागानाको यात्रा सुरु भएको छ मौसम हल्का पानी पर्दैछ अनि र बाटोमा के भेट्छ सबै लिएर आउनु चाहिँ देखाउने सोचियो ओके यात्राको सुरु अब चाहिँ we are supposed to go straight, but due to some work we need to go to Bhutan. This is the way to Bhutan. लोकल केरा हो बनाना एकदम मिठो हैन हजुर यो चाहिँ मिथुन तार भन्ने पाउँछ घरमा फलेको चाहिँ नो केमिकल अर्ग्यानिक केराको नाम चाहिँ थाहा भएन नि त हो खानुपर्छ यो चाहिँ एकदम खाएर हेर्छु त कस्तो रहेछ ल सुझा एकदम मिठो छ कसो गर्न मिल्छ राम्रो रहेछ
बनाना चाहिँ यस्तो खानु है त ए लोकली प्रडक्ट चाहिँ यहाँ पाउँछ नि होइन अहिले चाहिँ भने हामी दागानाको एउटा आइकोनिक प्लेसमा आइपुगेको छौँ है र यहाँ आएर चाहिँ फोटो खिचेर लगाइयो भने चाहिँ पिपुल नो द्याट हामी चाहिँ दागानाको कोहीमा रहेछ भनेर दागापेला आइपुग्यो यहाँबाट चाहिँ दागाना दागाना चाहिँ यता यो चाहिँ दागापेला ल अरुण दादा आजको यात्रा चाहिँ कस्तो भयो थाक्यो ढुटो भयो होला आज 10 बजीदेखि हिँडेको है फाइनली हामी चाहिँ दागापेला बजारमा आइपुगेको छौँ र अहिले चाहिँ हामी दागापेला हाम्रो गन्तव्यमा आइपुगेको छौँ र हाम्रो प्लान चाहिँ मैता होटेल फुडिङ एन्ड लजिङ छेन्देगाङ दागापेलामा बस्नेको प्लान भइरहेको छ र पुरा कन्स्ट्रक्सन चलिरहेको छ है यहाँनिर दागापेला डेभलपमेन्ट हुँदो रहेछ एकदम सुन्दर जग्गा रमाइलो र यहाँ मुनिको बाटो चाहिँ यो मुनिको बाटो चाहिँ दागाना जोङ जाने बाटो रहेछ र अब चाहिँ हामी रुमतर्फ लाग्नेछौँ थाहा छैन के छ है बुझेर भरे रुममा पुगेर अपडेट ल्याउँछु है त ओके सी यू देयर रुम नम्बर 10 जति यो चाहिँ डबल बेसी भने दागापेला सहरमा छु है त दागापेला र जुन चाहिँ यो देख्दै गरेको दृश्य चाहिँ दागाना सायद भोलि समय मिल्यो भने त्यहाँको दृश्य पनि लिएर आउनेछु र आज चाहिँ हाम्रो यहाँ बास हुनेछ र हाम्रो काम यहाँ छ है दागापेला फ्युल स्टेसन है र दागापेला कोर टाउन चाहिँ यहाँबाट
चाहिँ धेरै सानो छ। This is dinner time. मजा